गण्डकी नित्यं पापमोक्षप्रदायिनी गण्डकी नन्दन शालग्राम भगवानको कति राम्रो गण्डकी शाल सर्वेश्वरलाई लिएर भागेकी गण्डकी को झिलिमिली शालिग्राम को दर्शन शालिग्राम को सेवा करे भक्त पार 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 दर्शन कति राम्रो गण्डकी शाल सर्वेश्वरलाई लिएर भागेकी कति राम्रो गण्डकी जाला सर्वेश्वरलाई लिएर भागेकी उसकै राम्रो दामोदर कुण्ड दर्शन गरे पुगिन्छ वैकुण्ठ उसकै राम्रो दामोदर कुण्ड दर्शन गरे पुगिन्छ वैकुण्ठ वरिपरि हरियाली निषेधनका कोटी वरिपरि हरियाली निषेधनका कोटी वरिपरि हरियाली निषेधनका कोटी वरिपरि गण्डकीमा स्नान गरे जान्छ पाप छुटी गण्डकीमा स्नान गरे जान्छ पाप छुटी कति राम्रो गण्डकी शाल सर्वेश्वरलाई लिएर भागेकी कति राम्रो गण्डकी जाला सर्वेश्वरलाई लिएर भागेकी उसकै राम्रो दामोदर कुण्ड दर्शन गरे पुगिन्छ वैकुण्ठ उसकै राम्रो दामोदर कुण्ड दर्शन गरे पुगिन्छ वैकुण्ठ अर्धविग्रह शालिग्राम आफै हुनुभयो अर्धविग्रह शालिग्राम आफै हुनुभयो अर्धविग्रह शालिग्राम आफै हुनुभयो अर्धविग्रह शालिग्राम आफै हुनुभयो मुक्तिनाथलाई वैकुण्ठको पद दिनुभयो मुक्तिनाथलाई वैकुण्ठको पद दिनुभयो मुक्तिनाथलाई वैकुण्ठको पद दिनुभयो मुक्तिनाथलाई वैकुण्ठको पद दिनुभयो कति राम्रो गण्डकी शाल सर्वेश्वरलाई लिएर भागेकी कति राम्रो गण्डकी जाला सर्वेश्वरलाई लिएर भागेकी उसकै राम्रो दामोदर कुण्ड दर्शन गरे पुगिन्छ वैकुण्ठ उसकै राम्रो पुगिन्छ वैकुण्ठ दर्शन गरे पुगिन्छ वैकुण्ठ गण्डकी नन्दन शालग्राम भगवानको